नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी वर्ड अर्डरको पार्ट 1 को एक्सरसाइज गर्दैछौँ। हामीले वर्ड अर्डरको ग्रामेटिकल रुलको भिडियोमा एउटा सेन्टेन्समा कस्तो अर्डरमा चाहिँ वर्डहरू आउँछ त, वर्ब कहाँ आउँछ, अब्जेक्ट कहाँ आउँछ, त्यसपछि प्लेस र टाइमको बारेमा पनि कुरा गरेका थियौँ है। ल त्यसको आज इम्प्लिमेन्टेसन यो भिडियोमा गर्नेछौँ। र फर्स्टमा यो सुरु गर्नुभन्दा अगाडि मैले थोरै कुरा भने, त्यहाँ भनेको कुरा जस्तै जहिले पनि वर्ब प्लस अब्जेक्ट आउँछ नर्मल्ली, र यसको बिचमा हामीले कुनै पनि वर्ड पुट गर्दैनौँ। युजली वी डु नट पुट अदर वर्ड्स बिट्विन देम। र प्लेस आयो भने के हुन्छ त, वर्ब प्लस अब्जेक्ट प्लस प्लेस हुन्छ। ठिक छ, हामीले प्लेस आयो भनेदेखि वर्ब प्लस अब्जेक्ट प्लस प्लेस। र टाइम पनि आयो भने, प्लेस र टाइमसँगै आयो भनेदेखि फर्स्टमा प्लेस लेख्छौँ अनि मात्रै टाइम लेख्छौँ। ठिक छ, नर्मल्ली टाइम गोज आफ्टर प्लेस भन्ने कुरा गरेका थियौँ। ठिक छ, यति कुरा गरेका थियौँ अनि थोरै कुराहरू गरेका थियौँ। त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ। ठिक छ, ल अब यसको गरौँ। 1 के भनेको छ त, पहिला पढौँ न के भनेको छ त हैन। Is the word order okay or not? Correct the sentences where necessary. ठीक पनि हुन सक्छ, बेठिक पनि हुन सक्छ, ठीक छैन भने मिलाउनु पर्यो, ठीक छ भने ठीक छ। Okay, 1. Did you see your friends yesterday? Did you see your friends yesterday? भनेको छ, यो ठीक छ। Ben walks every morning to work. भनेको ठीक छैन। किन ठीक छैन? Ben walks to work every morning. किन भन्दाखेरि फर्स्टमा प्लेस आउँछ अनि मात्रै टाइम आउँछ। यो कुरा बुझ्नु पर्यो। फर्स्टमा काम गर्न जाने प्लेस अनि मात्रै टाइम। ठिक छ, यस्तै गरी अरू हेरौँ। 3. जो डजन्ट लाइक भेरी मच फुटबल। अब हामीले फर्स्ट रुल के भनेका थियौँ त, वर्ब प्लस अब्जेक्ट हुन्छ र वर्ब र अब्जेक्टको बिचमा प्राय केही पनि आउँदैन। वी डु नट युजली पुट एनिथिङ इन बिट्विन देम भनेर भनेका थियौँ। ठ्याक्कै यहाँनिर हेर्नुहोस् त, यहाँनिर बिग्रिएको छ। जो doesn't like football very much. फर्स्टमा चाहिँ verb अनि object, त्यसपछि अरू कुरा। 4. Dan won easily the race. हुन्छ त, हुँदैन नि। Dan won, यो ठ्याक्कै त्यहाँ मिलेन। Dan won the race easily. The race easily. यस्तै गरी 5. Tanya speaks German quite well. यहाँनिर हेर्नुहोस् त, वर्ब र अब्जेक्ट, यो वर्ब भयो, यो अब्जेक्ट भयो। ठिक छ, सँगै आएको छ, यसको बिचमा केही छ छैन नि। तानिया स्पिक्स जर्मन क्वाइट वेल, यो ठिक छ। 6. Have you seen recently Chris? मिल्यो त, मिलेन नि। यहाँनिर हेर्नुहोस् त, रिसेन्टली बिचमा आयो। Have you seen Chris recently? Chris recently भनेर लेख्नु पर्यो है। यस्तै गरी 7. I borrowed from a friend some money. मिल्यो त, यहाँनिर वर्ब प्लस अब्जेक्ट। I borrowed some money from a friend. यानी थोरै लेख्न पुगेन, केही छैन। From a friend. I borrowed some money from a friend. 8. Please don't ask that question again. अब यसमा हेर्नुहोस् त, don't ask that question, यो ठिक छ। 9. I ate quickly my breakfast and went out. यहाँनिर हेर्नुहोस् त, वर्ब र अब्जेक्टको बिचमा के आयो? क्विकली आयो। I ate my breakfast quickly and went out. 10. Did you invite to the party a lot of people? भनेको छ। यहाँनिर थोरै बिग्रेको छ हैन। ओके, मिलाउँ न त हामी। Did you invite a lot of people to the party? 11. Sam watches all the time TV. यहाँनिर हेर्नुहोस् त, वर्ब watches अब्जेक्ट टिभी, बिचमा यो कच्याकुचुक आयो
ए भनेको मतलब बिग्रियो Sam watches TV all the time. Sam watches TV all the time. 12. Does Kevin play football every weekend? यो के छ त ठिक छ हेर्नुस् त प्ले अनि अब्जेक्ट यो ठिक छ ओके गरेर एक टिक पनि लाउँ त है त ठिक छ नि अब यस्तै गरी अर्को हेरौँ त के भनेको छ complete the sentences put the parts in the correct order भनेको छ यहाँ पार्ट दिएको छ यसलाई करेक्ट अर्डरमा राख्नु पर्यो अब मेरो विचारमा यसमा कुन लाग्छ भन्दाखेरि चाहिँ verb प्लस अब्जेक्ट प्लस प्लेसको कुरा लाग्छ होला भन्ने कुरा लाग्छ है मैले अहिलेसम्म गरेको छैन यो रुल सम्झिनु पर्यो है ओके 1 we the children to the zoo took we took the children अनि place to the zoo to I a friend of mine on my way meet भनेपछि I met a friend अनि अब चाहिँ प्लेस राख्नु पर्यो I met a friend of mine on my way home 3 I to put on the envelope a stamp forgot अब forgot देखि सुरु गर्नु पर्यो I forgot to put a stamp अब कहाँ त यहाँनिर अब्जेक्ट आयो अब प्लेसको कुरा गरौँ stamp on the envelope 4 we a lot of fruit bought in the market we verb bought त्यसपछि object a lot of fruits fruit त्यसपछि place in the market we bought a lot of fruit in the market 6 did you at school today a lot of things learn भनेको छ क्वेशन सोधेको छ did you learn त्यसपछि object did you learn a lot of things अब place at school today भनेको छ 7 we some interesting books found in the library we अब verb राख्नु पर्यो फर्स्टमा we found some interesting books in the library त्यसपछि लास्टमा place in the library 8 please at the top right of the page your name हैन के भनेको छ त माथि पेजको टपमा चाहिँ आफ्नो नाम लेख्नुस् भनेर भनेको रहेछ फर्स्टमा त verb यसमा verb के हो त please write your name कहाँ त टपमा हो नि त प्लेस at the top of the page हेर्नुस् है सजिलो छ अब नेक्स्ट हेरौँ त हाम्रो लास्ट एउटा छ के भनेको छ त complete the sentences put the parts in correct order अब हामीलाई थाहा छ हामीले माथि गर्यौं टर्नै गर्यौं एउटा छ verb र object आउँछ सँगै त्यसको बीचमा प्राय केही नै आउँदैन त्यसपछि verb प्लस object प्लस place आउँछ भन्ने कुरा गर्यौं र अर्को चाहिँ फर्स्टमा place आउँछ अनि मात्रै टाइम आउँछ फर्स्टमा place आउँछ अनि टाइम आउँछ कुरा गर्यौं अर्को verb प्लस object प्लस place अब यहाँनिर दिएको छ यहाँनिर कुन चाहिँ लाग्छ हेर्नु पर्यो 1 they for a long time have lived in the same house they have lived in the same house for a long time फर्स्टमा place आयो त्यसपछि मात्रै टाइम आयो 2 I to the supermarket every Friday go फर्स्टमा त verb नआइकन त हाम्रो सेन्टेन्स नै बनेन I go अब कहाँ त भन्दाखेरि सुपरमार्केट फर्स्टमा प्लेस I go to the supermarket अब चाहिँ टाइम I go to the supermarket every Friday 3 why home did you come so late भनेर भनेको छ अब why
अब के हुन्छ त Why did you come? Did you come? अब place. Why did you come home? अब चाहिँ time. Home so late. ठ्याक्कै माथिको मिलेको छ कि छैन फर्स्टमा verb plus object plus place भयो र यसपछि मात्रै time. 4. Sarah, her children, takes every day to school. Sarah takes her children अब place to school अनि time. Every day. 5. I haven't been recently to the cinema. यहाँ के छ त verb छ time छ place छ VTP लेखेँ है मैले okay I haven't been to the cinema अनि recently 6 I her name after a few minutes remember verb छ त्यसपछि यसमा place को कुरा छैन I remembered अब object I remembered her name त्यसपछि time after a few minutes 7 we around the town all morning walked we walked कहाँ त place around the town कहिले त when माने time all morning 8 My brother has been since April in Canada. My brother has been first my place in Canada. कहिलेदेखि त भन्दा time since April. 9 I on Saturday night didn't see you at the party. First ma verb I didn't see you कहाँ त where place को कुरा at the party कहिले त भन्दाखेरि time on Saturday night. ठिक छ ल 10 Lisha her umbrella last night in a restaurant left हैन हिजो बेलुका रेस्टुरेन्टमा उसले आफ्नो छाता छोडिछे Lisha left her umbrella Lisha left her umbrella कहाँ त फर्स्टमा place अनि मात्रै time left her umbrella in a restaurant last time 11 the moon round the earth every 27 days goes the moon goes round and round हो त हो नि the moon goes round the earth every 27 days 12 Anna Italian for the last 3 years has been teaching in London यसको मतलब एनाले लन्डनमा 3 वर्षदेखि इटालियन टिच गरिरहेकी रहेछ भनेर बुझ्नु पर्यो Anna has been teaching verb plus object फर्स्टमा त्यसपछि place अनि time in London for the last 3 years सजिलो छ है ल अब यसमा मुख्य जान्नुपर्ने कुरा के होला त भन्दाखेरि मैले यहाँ तल लेखेँ माथि थोरै कचङगुजुङ भयो यहाँनिर लेखेँ नि केही समस्या पर्दैन फर्स्टमा आउने भयो के त verb plus object एउटा कुरा जान्नु पर्यो verb plus object आउँछ जहिले पनि र यसको बीचमा युजुअली हामीले केही पनि लेख्दैनौँ र हामीले verb plus place चाहिँ सँगै लेख्छौँ है verb plus place बीचमा object छैन भनेदेखि र यदि object आयो भने के लेख्छौँ त verb plus object plus place लेख्छौँ र टाइम आयो भनेदेखि फर्स्टमा place लेख्छौँ अनि चाहिँ टाइम लेख्छौँ ठीक छ नर्मली टाइम गोज आफ्टर place है यति कुरा जान्यो भनेदेखि यो पार्ट 1 को कुरा सकिन्छ र हामी पार्ट 2 को गर्न सक्छौँ ठीक छ है ल यति भन्दै यसको पार्ट 2 को ग्रामेटिकल रुल अनि पार्ट 2 को एक्सरसाइज पनि हेरिदिनु होला भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य Peace.